युवा उद्यमी तथा व्यवसायीहरूको साझा संस्था नेपाली युवा उद्यमी मञ्च सुनसरीको चौथो वार्षिक साधारण सभाले चुडामणी देवकोटाको अध्यक्षतामा एक वर्ष कार्यकालका लागि 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। नयाँ कार्य समितिको प्रथम उपाध्यक्षमा सिद्धार्थ श्रेष्ठ, द्वितीय उपाध्यक्षमा राजीव घिमिरेलाई इटहरीको ट्रफ वारमा सम्पन्न चौथो साधारण सभाले चयन गरेको हो। त्यसै गरी सदस्यहरूमा सिनेट रिजाल, अभिषेक बस्नेत, आकाश दुलाल, राकेश श्रेष्ठ, उत्सव थापा, जीसु चापागाई र निशान्त खेडिया रहेका छन्। नेपाली युवा उद्यमी मञ्च सुनसरीका निवर्तमान अध्यक्ष सन्तोष आचार्यको अध्यक्षता तथा नेपाली युवा उद्यमी मञ्चका केन्द्रीय अध्यक्ष रूपेश लामिछानेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले युवा उद्यमी व्यवसायीहरूले अग्रजहरूले गर्दै आएको राम्रा कामहरूलाई सिको गर्नुपर्ने र आफूहरूले समेत थप नयाँ अवसरहरू तयार पारेर सफलता हासिल गर्नुपर्नेमा जोड दिएका थिए। नेपाली युवा उद्यमी मञ्चको कार्य समितिको समयावधि एक वर्षको मात्र हुने व्यवस्था रहेको छ।